बुढा चाहिँ फाटफुटे गरेर त्यहाँ पुग्नु भएको छ। मेरो चाहिँ खुट्टा फ्र्याक्चर भइरहेको छ। कसरी जाने त्यहाँ एकछिन ल भिडियो चाहिँ नकाट्नु पर्ने अरे बुढाको दिमाग। अब झर्नु चाहिँ कसरी हो नि मेरो खुट्टामा नि अम्लिसोको डाँठले घुचेर चाहिँ मलाई अब पारेको छ। यहाँ यस्तो ठाउँमा गएर पनि च्याउ खोजी खानुपर्ने छ। झन्डै यता हात पनि घुच्यो। यत्रो टुचो काट्नु भएर हेर त। यसरी घाँस काटेपछि खुट्टा नघोचेर हात नघोचेर के चाहिँ घोच्छ यो त चुचो छ। अलैँची अलैँची हो है यो के पो च्याउ रहेछ च्याउ। लु फाइनली हामी दामफाग्ले च्याउ भएकोमा पुग्यौँ। दामफाग्ले भनेको चाहिँ कटुसमा भन्ने च्याउ हो। पानी अलिकति नपुगेर सुकेको जस्तो भयो नि यो चाहिँ कटुसको बोटमा मात्रै फल्छ। यो दामफाग्ले च्याउ चाहिँ कटुसमा पाइने च्याउ हो। कति दामी मजाले फलेको रहेछ त। मसिनोहरू त्यसको राख्नुपर्छ होला तर त्यसरी धेरै हटाइदियो भने चाहिँ झन् सुक्छ होला। लु दामफाग्ले च्याउ अब यसलाई टिप्ने अनि घर टिप्ने पनि होइन काट्ने। यसरी काट्ने अनि घर लगेर के गर्ने लसुन लगाउने मसला कुट्ने पर पकाएर खाने। सबै हामीले काटिसक्यौँ। हुन्छ अब यहाँ खाना खोल्नु छ।